आएर काम गर्दाखेरि पनि दिनमा मैले 1200 1500 मैले काठै बोकेर पनि कमाउँछु। अहिले यो हाल भयो, शरम पनि लाग्छ। यही जीवनमा मागेर खाएको थिइनँ। के भन्नु? तपाईँको नाम चाहिँ के हो दाइ? मेरो नाम राजेन प्रसाद वास्तोला। राजेन प्रसाद वास्तोला। कति वर्ष पुग्नुभयो? म अहिले तपाईँको 48 49 मा लाग्यो। 49 मा ट्याक्कै भयो। बिहे गर्नु भएको छ कि छैन? बिहाको कुरा नगरौँ भने त्यही नानीले गर्दाखेरि यो हाल भयो। त्यसको कुरै पनि मलाई गरौँ। त्यसको कुरा गरौँ भने मेरो मुटु कलेज पहिले फुटेर आउँछ। अहिले तपाईँलाई अहिले जस्तै आफूलाई मलाई कुनै त्यस्तो रोग लागेर म अलिकति यस्तो अरू भयो भन्ने लाग्छ? म त यो रोगले मात्रै पनि होइन, मलाई त चिन्ताले धेरै खायो। पथरिया त एउटा एकपट्टि मेरो रोग भयो, काम गर्न सकिनँ। काम गर्न नसक्दाखेरि मलाई झोक धेरै उठ्छ। म पहिला झोकिने मान्छे हुँ। 2-3 जनाले खन्ने कोदालो म एक्लै खन्न सक्ने मान्छे हुँ। हामी बाँसतोला जहाँ पनि जानुहोस्, काम नगरेर बाँसतोला भेटाउनु न तपाईँ। दुधकोसी राजाको जमानामा दुधकोसी म कोदो फलेको कोदोले दुधकोसी हामी छेकिदिन्छौँ भन्ने हाम्रो बाँसतोला फलको। राजाले दुर्बिते पैसा म लगाएर खुन्छु भन्दाखेरि, फुटानी गर्दाखेरि हाम्रो बाँसतोलाहरूले तपाईँले त्यति गर्न सक्नुहुन्छ भने हामी पनि बाँसतोला मिलेर दुधकोसी फलेको कोदोले हामीले छेकिदिन्छौँ भन्ने हिम्मतवाला हामी काम परि बाँसतोला। तर मैले काम गरेर खान नसक्नु। अब होइन जस्तै अलिकति कसैले सहयोग गरेदेखि यसो उपचार गर्न पाए हुन्थ्यो भन्ने छ कि? त्यही त छ त बाबा, त्यही र त मैले माग गर्दैछु त। त्यहाँ मेयरलाई हेर्छु, म आउँछन् त्यहाँ मधुस होटेलमा बस्छन्। म त मान्छे विचार गर्छु नि त। तिमीले त्यहाँ बाबा मेयर भन्ने कुरा त मेयर भन्नेसँग त एउटा त बोल्न पनि नबोल्नु पर्ने कुरा हो नि त। त्यहाँ देखिरहेको जिनिस उसले त ज्ञान जानेर पनि यो काम गर्नुपर्ने हो। यत्रो दिन देखेका छन् उनीहरूले नि। त्यहाँ सभापति त्यत्रो सभाका पति छन्। तपाईँ पहिले कुनै हस्पिटल उपचार गर्न जानुभएको भयो? मैले कति उपचार गरेँ। मेरा कागजपत्रमा थियो त्यो कामी। के को उपचार गर्नु? त्यो ड्राइभर कामी छैन त्यहाँ तल, त्यो के अरे तपाईँ सुन्नु त, तपाईँ मानसिक हस्पिटल पनि जानुभयो? कालिम्पोङ सरकारी हस्पिटलमा देखेँ। उहाँको रिपोर्ट यहाँ थियो। अनि यिनै मधुसे होटेलमा यहाँ दाजुले घिमिरे यहाँ बोरीलाई भन्ने भने बोरीले चिन्नुहुन्छ। त्यो के अरे बहिनी, त्यो सूर्यमुखी भनेर लेखेको छ नि त्यहाँ पर। अब पैसा नै छैन भन्न थाल्यो बुढाले। म त चिन्ता लाग्यो नि, यिनलाई पनि ऋण लागेको रहेछ भनेर खालि त्यो एक्सर्साइज देखाएर के गर्नु? अनि पैसा नै छैन दबाई किन्ने भाइ, आस्ते आस्ते किनौँला भन्न थालेँ। मैले सोचेँ कि अब त अब पैसै नभएको त हेरेर मात्रै भएन। अब उहाँ कालिम्पोङबाट देखाएरै आएको। अब एक्सर्साइज पुरा लिएर आएको थिएँ नि त म यहाँ आउँदाखेरि। अपरेसन गर्नुपर्छ सिलगढी हस्पिटलमा जा मेडिकल कलेजमा मलाई भनेको थियो। तपाईँको बिहा चाहिँ भत्ता भुङ्गै भएको हो नि? ए पर्व बिहाको त यो बिहाको कुरा नगरौँ न, अरूको कुरा गरौँ। यो बिहा चाहिँ कुरा लड्कीले धोका दिन्। अब मैले आइबी नहेर्ने के? आइबीको त मैले भने नि त, मन्त्रीका छोरी, राजाको छोरी, सुनाकै दरबार बनाएर सुनै सुनाले पहिर्याएर ब्युटिफुल दुनियाँ विश्व पृथ्वीका। तपाईँको लभमा ट्रेजेडी परेको? मेरो चाहिँ अब छैन। हेर्नुहोस् मेरो बेला यस्तो ट्रेजेडी पर्यो हजुर तपाईँको। ठिक छ, आज अब आइबी नगर्ने नहेर्ने, जिन्दगीमा बिहे नै नगर्ने हो। तर यस्तो यो हुनको लागि तपाईँको पैसा लभ कति वर्ष पर्यो? पेपरको कति वर्ष भन्नुहुन्छ? त्यो कुरा गरेर साध्य नै छैन। दुनियाँले देखेका छन् सबको सामने। म त झैँ बिहा गरेको सबैको सामने। मिजोराम त्यत्रो ओल्ड मिजोराममा मेरो फोटो छ, हाम्रो बिहा गरेको फोटो छ। मैले त जलाएर फ्याँक्थेँ। उनीहरूले त राखेका छन् सबै टाँगेर। म त जलाएर फेरि के गरेँ? त्यो नाथे त्यो देखो, अब हेर्नै सके। बिहा गर्दाखेरि झैँ यहाँ कति मजाले हात मिलाएर दुनियाँको सामने औँठी साटासाट गरेर फोटो निकालेको छ। त्यही फोटो लिने आफू लिएर हिँड्छ, त्यो छैन आफूसँग। के त बोकेर जलाइदिएको मैले त। छोराछोरी चाहिँ थिएन? दुईवटा थिए त्यो नानी। राडीकै नै भनौँ न, मलाई छोडेर 5वटा बिहा गरेँ। अब म 3 नम्बरमा रहेछु। अब मलाई छोडेर उसले 5वटा बिहा गरेँ। अहिले त 8वटा त लोग्ने मात्रै भयो। फेरि गीतकार हो, फेरि सेक्रेटरीको छोरी, कङ्ग्रेस सेक्रेटरी। त्यही भएर त कङ्ग्रेस भनेर बढी छुटे रिसाएका। त्यहाँको कारणले गर्दा नेपालको काङ्ग्रेसमा पनि छुट्छ। नेपालको काङ्ग्रेस होइन, त्यसले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भयो नि त। एउटाले गर्दा मलाई धोका दियो नि त। अर्को बिहा गर्नु न त्यस्तैको हुन्छ कि नझन्झिएर मर्दै बनाउने हुन्।
त्योभन्दा बरु हेर्दैन अरे देख्दै म त गर्दै नगर अनि त्यो अहिले भएको बच्चा बच्चीसँग तपाईँको सम्पर्क छ कि छैन? उनीहरूको बच्चा त कति राम्रा थिए नि मैले त स्कुल पनि पढाएको नि त बिचारे मलाई माया गर्थे सबैले सासू ससुराले अब माया गर्थे गाउँले तपाईँको छोराछोरीसँग कन्ट्याक्ट छ छैन अहिले? फोन नम्बर समर थियो सबै हरायो कता कता सब हराएछ खोजी गरेको छैन बाउ कहाँ छन् ए बाबा मेरा होइन नि त मूर्ख मिजोका छोराछोरी हुन् अर्कैका म 3 नम्बरमा पढेको भनि नै मैले दुईटा त बिहा गरिसकेकी थिएँ नेपालीलाई त खेताला मात्रै लाउँछन् अरे त्यही मात्रै कोही म त भने नि त बिबीका नोकर मन पराउँछ अरे कोही खसिनी गयो ओए मामा लाए नि कुवाई भन्दै भन्दै ढोको बोकेर कुदाउँछन् त्यही पाराको मत चाहिँ ढोकाभित्र थुन्छ अरे अनि कहीँ जानु पर्दैन काम पनि गर्नु पर्दैन यहीँ बस्ने भन्छ अरे खसियाले त काम लगाउँदैन त आइमैले म ठक्क बेग बोकेर हिँड्छन् छोरो मान्छे घरमा बस्ने हो भात तरकारी गर्ने हो कपडा सपडा धुने हो आफू पो आइमै पनि नि महिला प्रधान भात पकाउनु पर्यो छोराछोरी हेर्नु पर्यो अनि सोहनी जान्छ अफिसमा कहाँ जान्छ हाई हिल बुट लगाएर भरे आएर कुर्छु भरे मजाको भाँडा मोलिएनमा ताल पराएर 2-3 थपडमा हिर्काइहाल्ने जिन्दगी त होइन त्यता पनि ठिक छ हो नै अनि हो अरे हो त्यस्ता देशमा म हुर्के मान्छे मेरो भाइ अब सुन्नु न भनेपछि तपाईँ त्यो लभमा ट्रेजेडी परेपछि त्यसपछि तपाईँलाई दुःख लाग्यो मैले चिन्ता भयो तनाव भयो तनाव भयो बिस्तारै तपाईँको अवस्था बिग्रिँदै गयो ए बाबा त्यहाँबाट मैले 2009मा जब पानी परेन 2009 अङ्ग्रेजीमा त्यहाँदेखि मैले यो भक्ति गरेँ बाबाको भक्ति गरेँ मैले बाबाको भक्ति गरेँ बाबा भनेको त अब कतिपय क्रिस्चियनले पनि चिनिरहेको छ नाम त लिन्छन् नि सबैले होइन भन्छ नि पिता पुत्र पवित्र आत्मा भन्छन् भन्दैन तपाईँ केमा हुनुहुन्छ अहिले हिन्दू न क्रिस्चियन म हिन्दू नै हो हिन्दू नै हो त हिन्दूले बाबा भन्छन् होइन हामीले पनि त पिता भन्छन् नि हाम्रो क्रिस्चियनले तर अनि किन पिता बाबा हुन् भनेर कसरी किन विश्वास गर्नु म त्यही विश्वास दिलाउनको लागि यो भक्ति गरेको जुन दिनमा मैले तपाईँ पनि यता हो हजुर यता म यतै हुँ तर म हिन्दूमा पनि छु यता पनि छु किनभने सबैमा छु दुईटामा कुन चाहिँ राम्रो हो सबै राम्रा हो राम्रै हो मानौ भने सबै राम्रो एउटै दुईतिर भएर पो अनि त्यो होइन बाबा होइन पिता पुत्र पवित्र आत्मा भनेको छ ब्रह्मा विष्णु महेश्वर भनिएको छ हेर्नुहोस् ब्रह्माबाट आए विष्णु विष्णुबाट महेश्वर आयो यो प्रेमको आत्माको पवित्र आत्माको समाय हो यो सबैलाई प्रेम गर भनेर त्यो नबुझ्ने मान्छेले हिन्दू अर्कै क्रिस्चियन अर्कै भन्छ त्यो निर्बुद्धि मान्छेको काम हो पाउन कमी छोरो नि घिमिरे नजर्ने घिमिरेलाई चाहिँ कसले चाहिँ बत्तिसमा दियो त घिमिरेका बाबै हुन्न थियो भने आमै हुन्न थियो भने घिमिरे दाइको मेरा बाउ जोगी थिए अनि तपाईँ अहिले अब तपाईँ नेपाल छुट्नुभयो होइन अब तपाईँ बेला बेलामा यसो देशको चिन्ता पनि धेरै गर्नुहुन्छ अहिले अब नेपालमा त तपाईँलाई राजनीति पनि सबै थाहा छ होइन सुन्नु न अब नेपालमा अहिले तपाईँको 2-3-4वटा पार्टी छन् तत्काल सत्तामा शक्तिमा काङ्ग्रेस माओवादी सङ्घीय होइन जसपा एमाले यो पार्टी के यी पार्टी कुन चाहिँ अलिक ठिक छ नि त तपाईँको नजरमा सुन्ने अब यिनले पार्टी म यो पार्टी ऊ पार्टी त्यो पार्टी पल्लो पार्टी ओल्लो पार्टी यिनले भन्यो भने यो देश कहिले पनि बनिँदैनन् यिनले ताल पऱ्यो भने अमेरिकालाई नदी हुँदै पनि हुँदैन लास्टमा एमसिसीले त्यही भने हामीलाई 12 घन्टी 13 भने फेरि बजाउलान् किनभने एमसिसीले त त्यत्तिकै लगाउँदैन एमसी कानुनै अर्कै हुन्छ उसले भनेअनुसार चल्नु पऱ्यो त हामीले आफ्नो देश आजाद इन्डिपेन्डेन्ट डेमोक्रेसी जस्तो भारतले चाहिँ भारतलाई ब्रिटिसले दिएको थियो त्यही अनुसारको हाम्रो राज्य हाम्रो राजाको जग्गा जमिन हो हाम्रो राजाको देश हो हामी सबै जनताले मिलेर गर्नुपर्छ खानुपर्छ भनेर हामी मिल्न चाहिँ खोज्ने हो भने हामी पार्टी सबैलाई चाहिँ एक सहमत बनाएर एउटा बनाउनु पर्छ त्यसलाई भन्छन् जनता दल भन्छन् उहाँ चाहिँ इन्डियामा चाहिँ है त हो त्यस्तै जनता भएर जनताले चाहिँ एक ग्रुप मिलाएर ती नेताहरूलाई सबैलाई एक ग्रुप मिलाएर चलायो भने हाम्रो राष्ट्र मजाले चल्छ नभए त माओवादी त ठिक छैन त ऊ ठिक छैन ऊ ठिक छैन त ठिक छैन हामी भन्न थाल्यौँ भने चाहिँ एउटाले हान्थाप गर्छ त्यो गर्न सक्दैन एउटाले अर्कालाई हान्थाप गर्छ त्यो गर्न सक्दैन फेरि त्यो नाम्नु पऱ्यो यो उही समय पार गर्ने मात्रै मेलो हुन्छ
त्यही भएर पहिला पनि हेर्नुहोस् आसाममा इन्डिपेन्डेन्ट पार्टी निक्लियो पहिला त कङ्ग्रेस हो नि त हाम्रो आमाले पनि कङ्ग्रेसैमा भोट हालेर मर्नुभयो दाजु पनि कङ्ग्रेसमा भोट हालेर मर्नुभयो अहिले दाजुहरूले पनि कङ्ग्रेसमै भोट हाल्दैछन् अब हामी कङ्ग्रेसकै गोष्ठी हो त भनेपछि अनि ती कङ्ग्रेसले गर्दैथे कङ्ग्रेसबाट फेरि निक्ल्यो तपाईँको इन्डिपेन्डेन्ट खेल्ने पार्टी इन्डिपेन्डेन्टबाट फेरि जनता दल निक्ल्यो जनता दलबाट फेरि फुट्यो अहिले बिजेपी बनिएको तर हुनको लागि त त्यो कङ्ग्रेस एउटै थियो नि त त्यो फुट्दै गयो कि ती पार्टी बनिएर अलिक मेलो बिग्रियो एमाले पनि फुट्यो त त्यही त अहिले त फेरि एमएलए हुँदै भयो होइन एमाले होइन क्या नेपालको एमाले पनि फुट्यो त हो र हो ती त्यस्ता ती केपी र माओवादी नेपाल फुट्यो त अनि त हो ती त्यस्ता ती अब फुटाफुट भयो ती एउटाले भन्छ होइन तैँले ठिक गर्ने एउटाले भन्छ तैँले ठिक गर्ने तँ नगरिकन ए भाइ तैँले ठिक गरिनस् मैले पनि ठिक गर्न सकिनँ तैँले मैले ठिक नगरिकन मिलेर ठिक गरौँ न भनेर जुट्ने हो भने सबैले मिलेर गर्न सकियो होइन तैँले ठिक गरेन मैले ठिक गर्छु भनेर हामथाम गर्न थालियो भने हामीमा कहिले पनि हामी सफलता हुन सक्दैनौँ अर्काको दबाउमा हामी बस्नुपर्छ किनभने चाइनाले पहिल्यै भनेको छ तिमीहरू अर्काको होइमै हिँडेर बिग्रिएका हो कुरा सही हो नि हाम्रो देशमा के अभाव छ हाम्रो देशमा के खाना लगाउनु छैन गलमा एउटा देखाएर एउटा कुकुर हाम्रो देशको जति राम्रो र मिठो खाना कुनैले खाएको छ हाम्रा देशमा सुन्नुहोस् मेरो कुरा हाम्रो देशमा जस्तो खसीको मासु बलियो र ताजा र फ्रेस मासु बाहिर देशमा पाउँछ आफैले खाएर हेर्नुभएको छ तपाईँ आफैले देख्नुभएको छ दसैँ तपाईँ मनाउनुहुन्छ मनाउनु न किन मनाउँदैन खान्छु म तर टिकाटाला गरिन्न खाइन्छ मेरो पनि सानीमा क्रिस्चियन छन् आउनुहुन्छ दिल्लीबाट यी काँक्रे भित्ता भन्नुहुन्छ हजुरबा हजुरआमा आउनुहुन्छ खानुहुन्छ बस्नुहुन्छ हामी किनभने हिन्दूको सन्तान हो नि रगत त हिन्दू हो नि त रगत हिन्दू भए तापनि नियम नीति हाम्रो अलग अलग भयो त्यही नियम नीतिमा मात्रै हामी हिन्दू हो आत्मा एउटै हो सबै स्वर्ग नर्क भने आफैमा छ बाइबलमा पनि के भनेको छ स्वर्गको राज्य तिमीहरू मनुष्यको बिचमा छ भनेको सबै कुरा सही हो सही हो मनुष्यको बिचमा तिमीहरूको बिचमा छ भनेपछि हामी स्वर्गको राज्य अब कहिले आउँछ भनेर हामी पुरेर बसेका हुन्छौँ कति त मर्ने बेला भयो नि स्वर्ग देखिँदैन कसरी देखिन्छ तपाईँ र मेरै बिचमा तपाईँ म मिल्यौँ भने स्वर्ग त्यही त तपाईँ र म चाहिँ फाइटिङ खेल्यौँ भने त्यही हो नर्क भनेपछि एमालेहरू नर्क रहेछन् फाइट खेले फाइट त खेल्नै भएन नि त्यहाँ दाजुभाइ पनि फाइट खेल्छन् त ए भाइ तैँले गर्न सकिनस् मैले गर्न सकेँ मलाई गर्न दिएन भनौँ कामै उसलाई शान्तिमा राख्यो गर्न नसक्नुलाई बरु उसलाई गरेर देखायो देश बनाउनु भन्दा बिगार्नेतिर लाग्यो बिगार्नेतिर लाग्छ अर्काको कुरा सुनिदिन्छ एउटा अमेरिकाले आएर है हामीसँग तँ ठिक छ तँ नातिलाई तेरो पार्टीले लडाइँदैन मेरो पार्टीतिर आइज भने त्यतितिर कुदिहाल्छ त्यो होइन नि त आफ्नो देशमा जो भएको आफूले हेर्नु अर्काको देशको हेर्न हुँदैन हाम्रो देश बनिँदैन बर्मामा वातावरण बिग्रिएर देख्नु भएन फाकनको सुना दुनियाँभरका थाइल्यान्ड ल्याइन्छ सिपाही रुल चल्ने कति नक्सान भयो बर्मा खुद अहिले बुझ्दैछु मैले फाकनको लेबर लगाएर के अरे थाइल्यान्डको लेबर लगाएर बर्मा फाकनमा सुनाखानी खोले उहाँका लेबर आएर काम गर्छन् नेपालका लेबर गएर सुनाखानीमा काम गर्थे हेर्नुहोस् फाकन भन्ने त्यो फाकन भन्ने सुनाखानी बर्माको नम्बर 1 हो त्यहाँभन्दा ठुलो अरू सुनाखानी छैन त अहिले बर्माले के भन्दैछ डेमोक्रेसी हामी हुन सक्ने भने यो फाकनमा आफ्नै कर्मचारी र आफ्नै काम गर्ने मान्छे हामीले राख्न सक्छौँ र उसले डेमोक्रेसीमा आएको छ मागेको थियो दिएको पनि थियो नि सिपाही रुलमा छ नि त बर्मा तर डेमोक्रेसी दिँदा पनि उनीहरूले डेमोक्रेसी चलाउन जानेन औसान सूची जनतालाई एकता ल्याउन सकिँदैन औसान सूची उसको श्रीमान चाहिँ तपाईँको अमेरिकाको त्यतिखेर बराक ओबामा आएर प्रचार गर्यो बर्मामा मैले सबै तिमीहरूलाई परिवर्तन मिलाइदिन्छु मिलेर चल भनेर डेमोक्रेसी दिलाइदियो डेमोक्रेसी सिपाहीले हातमा दियो तर उनीहरूले बाट चाहिँ चल्न सकेन नि फेरि अहिले औसान सूची हिरासतमा फेरि राखेको छ तर जनताले माग्दैछन् अझै हामीले डेमोक्रेसी दिनैपर्छ भने त्यही भएर मिल्नु पर्यो नि त जनता र नेता सरकार तिनैवटा मिलेर
अनि मात्र डेमोक्रेसी इन्डिपेन्डेन्ट डेभलपमेन्ट मिल्छ। त अब जनता चाहिँ मिलेका छन्, एउटा कुरा नेता मिलेनन् भने त्यहाँ पनि हुँदैन। किनभने एउटा नेता सानो एउटा ठुलो हुन्छ नि त सबै। एउटाले भन्छ त्यो नाथे सानोले गरेन, त्यो नाथे घुस्नु त्यसलाई हटाएर अर्का राखौँ भनौँ भन्ने पनि एउटा काम दबाउटमा त्यहाँ गइहाल्यो। त्योभन्दा सानो पद छ, ठुलैको पदमा छ, आफ्नो पद अनुसार त्यसले सम्हाल्ने भने त्यसबाट डेमोक्रेसी। महात्मा गान्धीले हेर्नुहोस् तपाईँले पढ्नु भएको छ छैन, कति दुःख गरे इन्डिपेन्डेन्ट पाउनको लागि। आफ्नै खैरको चप्पल, आफ्नै काठको चप्पल बनाउन लगाएर देखाउँछु ब्रिटिसलाई भने ब्रिटिसले आज त म गर्छु पक्का भनेर बाहुनको छोराले देख्नु भएको छ फोटोमा, जनै लगाउने बाहुन गान्धी बुढो। अनि हेर्ने त्यस्ता बुढीलाई कपडा थान बन्न लगाएर खुद आफ्नो बनेको बर्को ओढेर बाङ्गो डन्डा, ऐजेरीको डन्डा, त्यो डन्डा पनि फेरि ऐजेरी हो नि, ऐजेरीको त्यो बाङ्गो डन्डा हेरेर टेकेर हिसाब गर्नु। अनि के भन्यो ब्रिटिसले, महात्मा आजदेखि यत्रो दुनियाँ पृथ्वी जबदेखि हामीले देख्यौँ बियरर किङ अफ भन्छ नि, पहिला त बियरर किङ अफ थियो नि त ब्रिटिस। बियरर किङ अफको जमानामा अन्ना भन्ने, 1 आना 2 आना 3 आना भन्ने थिए। त्यतिखेर रुपियाँ थिएन, रुपिस थिएन, डलर पनि थिएन, अन्ना भन्ने 1 आना 2 आना भन्ने। त्यो बियरर किङ अफको जमानाको कुरा। त्यतिखेरको जमानादेखि हामीले ब्रिटिस सरकार चलायौँ, आजसम्म ब्रिटिस सरकारै चलाएर हामी यो इन्डिया बसेका छौँ। र पनि तपाईँको जस्तो कष्ट र तपाईँको जस्तो आजादी, जातिलाई माया दया सबैलाई देखाउन हामीले सक्यौँ। हामीले आफ्नो क्याप्चरमा राख्न खोज्यौँ तर तपाईँले आफ्नो क्याप्चरमा होइन, उनीहरूकै खुसीमा तपाईँले आजाद गरिदिन सक्नु भनेर नमस्कार गरेर लौ गान्धीजी आजदेखि यो देश तपाईँकै हातमा हो भनेर एउटा बाहुनको छोरो, हिन्दूको छोरालाई एउटा ब्रिटिसले आजाद गर्नु के तपाईँले? त्यत्रा डिपार्टमेन्ट, कल कारखाना सबै त ब्रिटिसले बनाएको, त्यो त कोही हिन्दुस्तानले बनाएको होइन। अनि त्यत्रो तपाईँको सुम्पिदिएर ब्रिटिस गयो। अनि अनि त्यत्रो तपाईँको सुम्पिदिएर गएपछि महात्मा गान्धी धेरै भन्दा पाएन। केही नभए पनि महात्मा गान्धी 10 वर्ष अझै बाँधिएका थिए भने भारत मजाले बनाएरै राम्रो हो। तर 10 वर्षसम्म पनि तिमीले काम गर्न पाएन, तिमीको डेट ल्याइदिए। जस्तो कि सानो मानिसलाई तिमीहरूले पोलिसी खेलाएर मारे, ठुलो ज्ञानी मानिसलाई महात्मा गान्धी कुनै मार्ने जन्मिएको थिएन। एउटा बुढबक पढा लेखा नभएको एउटा अज्ञानी, एउटा नाथुराम भन्ने एउटा दुर्गाको बिहारी, उसले मार्न लगाएको। निर्बुद्धि मानिस, पढा लेखा नभएको गुम्बा मानिस, पढा लेखा भएकोले त कुनैले मार्दैन थियो नि त महात्मा गान्धी। तपाईँ सबै राजनीतिमा पनि, धर्ममा पनि, समाजको विषयमा सबैमा तपाईँ जानकार हुनुहुन्छ, इतिहासको विषयमा जानकार हुनुहुन्छ होइन। तपाईँ चाहिँ यहाँको हाम्रो स्थानीय सरकार अथवा यहाँको तपाईँको सरकारसँग आफ्नो औषधि उपचारको लागि के भन्न चाहनुहुन्छ? के माग राख्न चाहनुहुन्छ? माग त मैले त्यही भन्दैछु त दाजुभाइहरूलाई। यहाँ घिमिरे दाइले पनि अलिक कमजोरी नै छन्। म त पैसा छैन भनेर अब सबैलाई त्यो दिक्दार गर्नु मन लाग्दैन, किनभने उनको पनि छोराछोरी पाल्नु छ, नाति नातिना पाल्नु छ, के हो कसो हो, आफ्नो घरको परिवर्तन कुनैले बुझ्न सक्दैन। त्यही भएर अब मलाई त तपाईँको यति मेरो अपरेसन गरिदिएर यति मेरो बिमारी राम्रो गरिदिए के अब माघी माना पनि लाने मतलब कुरा ठिक। अनि त्यहाँबाट तपाईँको हिजो यहाँ अलिकति गाँजा थियो, त्यो पोकोसँग त्यहाँ राखेको थिएँ, ती बसेर त्यहाँ यसो बाजा गरेँ। ए प्रभु, म त गाँजा नभयो, गाँजाको त मैले आर्मीहरूसँग आजाद मागेर हिन्दुस्तानबाट म आएको मान्छे। कहिले सुन्नु गर्नुभएको गाँजा? म त 7 वर्षदेखि गाँजा खाएको। म यो गाँजाको असली साथी, इन्डियन साथी।
तपाईँलाई त गाँजाले मरिजुवन मैले सबैलाई आजाद गराएको गर्नु पनि आर्मी क्याम्पमा राति तपाईँको 12 बजी पनि तपाईँलाई त गाँजाले पनि अलिक बढी असर गर्यो क्या नै नै गाँजाले मेरो असर गरेको छैन यही ढुङ्गोले असर गरेको। 3 लिटर दुध खान्थेँ मेरो शरीर यस्तो थिएन काँडा यात्र मेरो गर्दन 140 केजीसम्म बोकेको स्टिल बडी सलमान खान भन्थे मलाई पल्टन बजारमा मेरो फोटो छ हेर्नु। एग्रिकल्चर त थाहा छ नि एग्रिकल्चरको डाइरेक्टरले मेरो फोटो खिच्यो। एग्रिकल्चरको डाइरेक्टर भनेको एउटा आसाम स्टेटभित्रको निकै ठुलो अफिसर मलाई मानिहाल्छन् मान्छे। धेरै अगाडिदेखि गाँजा खाएर बा दिमागको दिमाग मेरो गाँजाले बिगारेको छ मेरो टेन्सन भएको छ यसै लिए टेन्सन भएको त्यसको बारेमा तपाईँले मेयर साहबहरूसँग गएर जोरदार माग गर्नु पर्यो। होइन म त मेयर भन्दा पनि मेरा दाइ छन् नि त यी पास्टर दाइ छन् नि त मेरा पास्टर दाइ छन्। अब अहिले सोचौँ कि अब यहाँ समाज पनि छन् अब मेयरले पनि गर्नुपर्ने सबै मिलेर गर्नुपर्ने कुरा हो नि यो मेयरलाई मात्रै भनेर उसैलाई उनीलाई मात्रै घोचो खाँच्ने कुरा पनि त आएन नि त एउटा राईको बच्चालाई होइन सबै मिल्नु पर्यो यहाँ सभापतिहरू छन् एउटा राईको बच्चा चाहिँ अब त्यसलाई चाहिँ अब जताबाट पनि उसलाई नै घोचेर त भएन बिचरा अब अल्ल घर पनि अलिक राम्रो रहेछ त्यति साह्रो राम्रो रहेछ अब बल्ल अलिअलि यसो गर्दै रहेछन् हिजो अस्ति भएको होला नि मेयर घरमा पनि गएँ म चिया पनि खाएर आफ्नो मेयरको घरमा बिचरा म त सबै कुरा काट्छु